नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2080 साल जेठ 25 गते बिहिबार असार कृष्ण पक्षको पञ्चमी तिथि सन् 2023 जुन 8 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। अत्याधिक गर्मी तथा तातो हावा लूका कारण तराई मधेसमा घर बाहिर निस्कनै मुस्किल, धेरै जसो विद्यालय बन्द, स्वास्थ्य समस्या समेत बढ्दै, पानी जुस तथा शरबत प्रशस्त मात्रामा पिउन डाक्टरको सुझाव। नेपाली जलस्रोतमा भारतको एकाधिकार बढ्दै, 4639 मेगावाटका 60 ठूला आयोजनामा भारतीय कम्पनीको पक्कड। करका कारण हवाई भाडा महँगियो, उकासिँदै गरेको पर्यटन क्षेत्रमा फेरि अन्यल, पोखरा विमानस्थलबाट पहिलो अन्तर्राष्ट्रिय उडान गर्ने तयारी, चीनबाट 300 पर्यटक आउँदै। बंगलादेशमा ट्रक र जीप ठोकिँदा 14 जनाको ज्यान गयो, 12 जना घाइते। र विश्वकप छनौटका लागि अन्तिम तयारीमा रहेको नेपालले आज स्कटल्याण्डसँग अभ्यास खेल खेल्दै विश्व टेस्ट च्याम्पियनशिपको फाइनलमा अस्ट्रेलियाका टर्विस हेडको शतक। के को हल्ला खल्ला हो? हेर त कसले के गरेछ? ला आज पनि त्यो उद्योगमा हुलदङ्गा र ढुङ्गामुढा गरेछन्। लगानीकर्ता नमच्चाले फस्यो। गाउँ ठाउँमा लगानी गर्न भनेर आयो, तर गरी खान देलान जस्तो छैन। दुःख पनि कति, थरी थरीका समूह छन्। क्लब उस्तै, संघ संस्थाका अगुवाहरू उस्तै, व्यवसायी उस्तै। कसको मुखमा बुझ लाउनु हो त्यसले पनि। कहाँबाट हाम्रो गाउँमा लगानी गर्न आएका छन्। लगानी र प्रतिफलको सुरक्षा नभई कसले काम गर्छ र? काम गर्न खोज्नेलाई त काम गर्ने वातावरण बनाइदिनु पर्यो नि। गाउँमा आएको लगानीलाई अवरोध र अपमान होइन, प्रोत्साहन र स्वागत गरौं। समृद्धिका लागि उत्पादन अनि उत्पादनका लागि लगानी। उद्यमीलाई काम गर्न दिउँ, उद्यम गर्छु भन्नेसँग हातेमालो गरौं। युरोपियन युनियनको सहयोगमा उद्योग विभाग, नेपाल सरकार। नमस्कार महाराज। के छ रे हरिया? बालीमा युरिया लगाउने बेला भइसक्यो, तेरो चाहिँ सुरसार नै देख्दैन त। अरे महाराज, झोलामा युरिया नै लिएर आएछु म। रे चियर बागड दिखान रे। अब युरिया बोरामा होइन, बोतलमा। दाना युरिया भन्दा खर्च कम, आधी लिटरमै 1 बोराको दम। सीजी इफको नानो युरिया, नेपाल सरकारबाट मान्यता प्राप्त सीजी इफको नानो युरिया। डिलरशिपको लागि सम्पर्क नम्बर 982101 14441, 982101 14441। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9803 10964। काया कैरनमा अब खबरको सिलसिला। मनसून याम नजिकिँदै गए पनि वर्षा गराउने जलवायुजन्य गतिविधि निष्क्रिय प्राय बनेपछि बढ़ेको तापक्रमका कारण तराईमा 1.5 हप्तादेखि लू तातो हावा चलिरहेको छ। पश्चिम तराईसम्म नै फैलिएको लू आउँदो 28 गतेसम्म अर्थात अझै 4 दिनसम्म लम्बिने आकलन गरिएको छ। शुरूमा मध्य तराई अर्थात पर्सीदेखि भैरहवा
सुरुमा मध्य तराई अर्थात पर्सादेखि भैरहवा क्षेत्रसम्म लू चलेकोमा अहिले विस्तार भएर पश्चिम नेपालगंज र पूर्वमा मोरङसम्म फैलिएको छ। तराईमा औसत अधिकतम तापक्रम 40 डिग्री सेल्सियस छ, तर हिजो नवलपुरको दुमकौली क्षेत्रमा अधिकतम तापक्रम 43.8 डिग्री सेल्सियस मापन भएको छ। मध्य र पूर्वी तराईमा वैशाख पहिलो हप्ता पनि लू चलेको थियो। त्यतिखेर सबैभन्दा धेरै तापक्रम भैरहवामा 42.2 डिग्री सेल्सियस लागेको थियो। मौसम पूर्वानुमान महाशाखाका मौसमविद सजिना साकेका अनुसार यसअघि पश्चिमी वायुको प्रभावका कारण पश्चिम नेपालमा तापक्रम धेरै बढ्न पाएको थिएन, तर अहिले पश्चिमी वायु निकै कमजोर बनेकाले तापक्रम पनि बढ़ेको छ। गर्मी बढ़ेपछि तराईका धेरैजसो जिल्लामा विद्यालय बन्द गरिएका छन्। पालिकाहरूले बालबालिकाको पढ़ाइमा असर पर्न नदिन बर्खे विदाबाट कट्टा हुने गरी गर्मी विदा दिएका छन्। तराई मधेसका स्थानीय बासिन्दाको दैनिकीमा गर्मीले उथल पुथल भएको छ। गर्मीका कारण सबै खाले व्यापार समेत घटेको छ। गर्मी बढ़ेपछि उद्योगहरूमा समेत उत्पादन घटेको छ। उद्योगमा मजदूरहरूले गर्मीले काम गर्न नसकेकाले उत्पादन घटेको उद्योगी व्यवसायीहरूले बताएका छन्। उनीहरूले एकातिर मजदूरले गर्मीका कारण काम गर्न नसक्ने र अर्कातिर अघोषित लोडसेडिङले विद्युत नहुँदा थप मर्कामा परेको गुनासो गरेका छन्। उद्योग संगठन मोरङका अध्यक्ष राकेश सुरानाले गर्मीले मजदूरहरूको काम गर्ने क्षमतामा ह्रास आउनुका साथै विद्युत अनियमित हुँदा उद्योगहरूमा उत्पादन घटेको बताउनुभयो। अहिले नदी खोलामा जलाशय सुकेर विद्युत उत्पादनमा कमी आएको छ। चर्किएको गर्मीले तराईका जिल्लाहरूको स्वास्थ्य संस्थामा बिरामीको चाप समेत बढ़न थालेको छ। अस्पतालमा पेट दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, शरीर कमजोर हुने, रुगाखोकी लाग्ने, झाडा पखला जस्ता बिरामी बढ़ेका डाक्टरले बताएका छन्। तातो हावा चल्दा थकाइ लाग्ने, कमजोरी महसुस हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने, बान्ता जस्ता लक्षण देखिन्छन्। तातो हावा लूबाट बस्न, बढ़ी गर्मीको समयमा घरभित्र बस्न, हलुका लुगा लगाउन, बाहिर निस्कदा टाउको छोप्न, पटक पटक पानी, जुस तथा शरबत प्रशस्त मात्रामा पिउन डाक्टरले सुझाव दिएका छन्। यस्तै पानी अभावका कारण किसानहरूले खेतमा बिउ छर्न पाएका छैनन् भने कतिपय ठाउँमा बिउ समेत सुक्न थालेका छन्। मिटर ब्याजमा ऋण लगाएर सर्वसाधारणको उठिवास लगाउने साहुकार विरूद्ध देशभरबाट 21,975 उजुरी परेका छन्। पीड़ितको उजुरी लिन र छानबिन गर्न बनेको मिटर ब्याज अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोगमा वैशाखको 17 गतेदेखि जेठको 14 गतेसम्म परेका उजुरीमाथि अहिले छानबिन भइरहेको छ। जनकपुर धाममा कार्यालय रहेको आयोगमा सबैभन्दा धेरै मध्य प्रदेशबाट 17,856 उजुरी परेका छन्। सबैभन्दा कम कर्णालीबाट 7वटा मात्र उजुरी परेका छन्। आयोगका अध्यक्ष गौरी बहादुर कार्कीका अनुसार देशभरिका जिल्ला प्रशासन कार्यालयमा अनुचित लेनदेन पीड़ित सहायता कक्ष स्थापना गरेर उजुरी लिएको हो। उजुरीमाथि अध्ययन र छानबिनको काम शुरू भएको उहाँले बताउनुभयो। यसैगरी आयोगका सदस्य उत्तमराज सुवेदीले कानून विपरीत चर्को ब्याज लिने कसैले उन्मुक्ति नपाउने बताउनु भएको छ। अस्वाभाविक रूपमा चक्रीय ब्याज वसूल गरेको, कानूनभन्दा बाहिर गएर ब्याज लिएको, तमसुकमा जालजेल गरेको पाइएमा ठगी वा अन्य कुन मुद्दा लगाउन मिल्ने हो त्यसै अनुसार सरकारलाई सिफारिश गरिनेछ। मिटर ब्याजमा सम्पत्तिको स्रोत पनि हेरिनेछ। ऋण दिने व्यक्तिको सम्पत्ति विवरण मागेर स्रोत खोज्ने र सम्पत्तिको स्रोत नखुलेमा सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउन सिफारिश हुनेछ। त्यसपछि मिटर ब्याज सम्बन्धी समस्या निराकरणका लागि कानूनी व्यवस्थाका लागि सरकारलाई सुझावसहितको प्रतिवेदन पेश गरिनेछ। नक्कली भुटानी शरणार्थीका नाममा अमेरिका पठाइदिने प्रलोभन दिई ठगी गरेको विषयमा प्रहरीले पूर्वाग्रही, फितलो र अपूर्ण अनुसन्धान गरेको आरोप प्रतिवादीका कानून व्यवसायीले लगाएका छन्। थुन्चेक बहसका क्रममा हिजो प्रतिवादीका कानून व्यवसायीले अनुसन्धानमाथि प्रश्न गरेका हुन्। प्रतिवादीहरूका तर्फबाट हिजोदेखि काठमाडौँ जिल्ला अदालतमा थुन्चेक बहस शुरू भएको थियो, जस क्रममा अभियुक्तहरू केशव दुलाल, सानु भण्डारी र टंक गुरूङका तर्फबाट कानून व्यवसायीले बहस गरेका थिए। कानून व्यवसायीहरूले अनुसन्धान र अभियोजनमाथि प्रश्न गरेका थिए। प्रतिवादी बनाउँदा पक्षपात गरिएको, अनुसन्धान गर्ने निकायलाई राम्रोसँग र पूर्ण अनुसन्धान गर्न सरकारी वकिलले निर्देशन दिन नसकेको तथा अपूर्ण अनुसन्धानका आधारमा मुद्दा चलाइएको उनीहरूले बताएका छन्। तीनै तहको चुनावमा 2074 भन्दा कमजोर परिणाम ल्याए पनि माओवादीले यतिबेला संघ, 2वटा प्रदेश र 126 स्थानीय सरकार अर्थात पालिकाको नेतृत्व गरेको छ। संघ र प्रदेश सरकार निर्माणमा उसको हैसियत निर्णायक छ। अध्यक्ष पुष्पकमल दाहाल
प्रचण्ड प्रधानमन्त्री, बागमतीमा शालिग्राम जमरकट्टेल र कर्णालीमा राजकुमार शर्मा मुख्यमन्त्री हुनुहुन्छ। कोशी प्रदेशमा मंगलबार सरकारबाट बाहिरिएर आफ्नै नेतृत्वमा सरकार बनाउने कसरत समेत रहेको छ। अन्य 6 वटा प्रदेशको सरकारमा माओवादी सहभागी छ। तीनै तहको सरकारमा हालिमुहाली गरिरहेको माओवादीको संगठनात्मक गतिविधि भने शून्य प्राय छ। खस्किँदो पार्टी संगठन सुदृढीकरणका लागि सरकार, सदन र सड़कबाट संगठन परिचालन गर्ने नीति लिए पनि माओवादी यतिबेला सत्ताको वरिपरि नै घुमेको छ। यतिसम्म कि उसले 1.5 वर्षदेखि केन्द्रीय समिति बैठक समेत बोलाएको छैन। कार्यकारी जिम्मेवारीमा 70 वर्ष उमेर हदको विधानको व्यवस्था निलम्बन गर्ने निर्णयले एमालेको आन्तरिक जीवनमा तरंग पैदा गरेको छ। 15 वर्षदेखि लागू यो व्यवस्थाबारे अन्तरिम कालका लागि मात्र निर्णय लिएको नेताहरूको दावी छ। तर 3.5 वर्षपछि हुने 11औं महाधिवेशनले यसलाई निरन्तरता दिए एमालेमा नेतृत्व विकास र हस्तान्तरणमा धक्का लाग्नेछ। राजनीतिमा युवाको सक्रियता बढ़ाउने प्रयासलाई पनि बाधा पुर्याउनेछ। यसैबीच पार्टी एकता अभियानको संयोजन गरिरहेका नेता वामदेव गौतमले एमालेमै फर्किएर पार्टीमा क्रियाशील हुने जनाउ दिनु भएको छ। काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। परिवारमा 5 जनासम्म जान भयो, 10 दिनको बिमा शुल्क लाग्छ 3500। सूचीकृत स्वास्थ्य संस्था छन् ठाउँ ठाउँमा, वार्षिक 1 लाखको सेवा परिवारको नाउँमा। तोकिएका लक्ष्य स्वर्ग देशका नागरिक, निःशुल्क सेवा पाए हुन्छ लाभान्वित। सर्वव्यापी स्वास्थ्य पहुँच अवलम्बन गरी उपलब्ध गराइएछ दबाई थरी। स्वास्थ्य बिमा गरौँ गरौँ गरौँ, ढिलो गर्दै नगरौँ। स्वास्थ्य बिमा गरौँ गरौँ गरौँ, ढिलो गर्दै नगरौँ। तपाईको स्वास्थ्य हाम्रो अठोट। स्वास्थ्य सेवामा सर्वव्यापी पहुँचका लागि स्वास्थ्य बिमा। नेपाल सरकार, स्वास्थ्य बिमा बोर्ड, टेकु, काठमाडौँ। नेपाल टेलिकमको एप किन चाहियो भनेको जे खोज्या त्यही पाइयो। त्यसैले त हामीलाई आज रमाइलो भो। भोइस डाटा के चाहिन्छ प्याकेज किन्न मिल्ने, साथी भाइ र आफन्तलाई प्याकेज गिफ्ट दिन पनि मिल्ने, ब्यालेन्स कति छ हेर्न पनि मिल्ने, ब्यालेन्स ट्रान्सफर गर्न पनि मिल्ने, कल डिटेल्स हेर्नुहोस् त चेक गर्न नि मिल्ने, खोजेको कुराहरू सबै यसमा मिल्ने। त्यसैले अहिले नै नेपाल टेलिकमको एप डाउनलोड गर्नुहोस् र डेटा बोनसको मजा लिनुहोस्। नेपाल टेलिकम, राष्ट्रको संचार। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरो। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त। पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेट लाइफ र सिद्धार्थ प्रिमियर इन्स्योरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेसनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। लाग्छ मानिस आवश्यकताहरूको खानी हो, सानो सदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति।
सानो सानो बचतले नै पूरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठूलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पूरा गर्नेछ तपाईँको हरेक आवश्यकता। हिमालयन ब्याङ्क। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अत्याधिक गर्मी तथा तातो हावा लूका कारण तराई मधेसमा घर बाहिर निस्कने मुस्किल, धेरैजसो विद्यालय बन्द, स्वास्थ्य समस्या समेत बढ्दै, पानी शरबत प्रशस्त मात्रामा पिउन डाक्टरको सुझाव, सत्तामा केन्द्रित माओवादी केन्द्रको संगठन भने अस्तव्यस्त, उमेर हद हटाउने निर्णयले एमालेमा तरंग लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा थप 2 जलविद्युत परियोजनामा हस्ताक्षर भएसँगै नेपालका 7 ठूला परियोजना भारतीय कम्पनीको हातमा पुगेका छन्। यी आयोजनाबाट 4639 मेगावाट विद्युत उत्पादनको लक्ष्य छ। लगानी अन्य देशको भएमा विद्युत खरिद नगर्ने निर्देशिका ल्याएको भारतले नेपाली जलस्रोतमा झण्डै झण्डै एकाधिकार जमाउन लागेको छ। पछिल्लो पटक गएको बिहिबार नयाँ दिल्लीमा 2 देशका प्रधानमन्त्रीको उपस्थितिमा 669 मेगावाटको तल्लो अरूण र 480 मेगावाटको फुर्कोट कर्णाली जलविद्युत आयोजनामा सम्झौता भएको छ। यी आयोजनामा भारत र नेपालका सरकारी कम्पनीहरूको जोइन्ट भेन्चर जेबीमा निर्माण हुनेछन्। भारतीय लगानीमा बन्न लागेका अन्य 5 आयोजना मध्ये 4 भारतीय सरकारी स्वामित्वका एनएचपीसी र एसजेबीएन कम्पनीले लिएका छन्। निजी कम्पनी जीएमआरले जिम्मा लिएको माथिल्लो कर्णाली अल्पत्र जस्तै छ। भारतीय कम्पनीले बनाउने भनेका 7 मध्ये 4 अर्थात पश्चिम सेती नदी 6, अरूण चौथो र फुकोट कर्णाली आयोजना सरकारले बिना प्रतिस्पर्धा नै दिएको हो। भारतीय कम्पनीले पाएका आयोजना मध्ये अरूण तेस्रोमा काम सन्तोषजनक छ। भारतीय कम्पनीले जिम्मा लिएका आयोजना मध्ये 900 मेगावाट क्षमताको माथिल्लो कर्णालीमा भने कुनै प्रगति छैन। नेपाली विद्युतको सबैभन्दा बलियो बजार भारत रहेकोले आयोजना निर्माण जिम्मा पनि उसैलाई दिनु सकारात्मक रहेको कतिपय विज्ञको तर्क छ। तर त्योभन्दा धेरै भारत स्वयंले पनि नेपाली जलस्रोतमा एकाधिकार जन्माउने नीति लिएको छ। भारतले सन् 2018 मा पारित गरेको सीमापार विद्युत व्यापार निर्देशिका ऊर्जा सम्झौता नभएका देशको लगानी भएका आयोजनाबाट बिजुली खरिद नगर्ने शर्त राखिएको छ। यसको अर्थ नेपालमा भारत, बंगलादेश, भूटान बाहेक मुलुकका लगानीकर्ताले निर्माण गरेका आयोजनाको बिजुली भारतले लादैन। त्यही नीतिका कारण नेपाली जलविद्युतमा भारत बाहेकका अन्य देशको लगानी खुम्चने भएको छ। नेपालको बिजुली भारत र चीन बाहेकका देशमा निर्यात सम्भव छैन। बिजुली चीन निर्यात सहज छैन। यद्यपि चीन जोड्ने प्रसारण लाइन अहिलेसम्म अध्ययनकै चरणमा छ। यस्तै बंगलादेश निर्यातका लागि भारत भूमि र अनुमति पनि चाहिन्छ। बजार सुनिश्चित नहुँदा नेपाली जलविद्युतका लागि भारतीय लगानी अनिवार्य जस्तै भएको खबर कान्तिपुर दैनिकले छापेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा नेपालको ऊर्जा क्षेत्रले धेरै प्राथमिकता पायो। यसै भ्रमणका बेला भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने भएको छ। भारतीय प्रसारण लाइनको प्रयोग गरेर नेपालले बंगलादेशलाई चाँडै 50 मेगावाट बिजुली बेच्न पाउने विषयमा पनि भारत सकारात्मक भएको प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। साथै अर्जुन पोखरेलले स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष कृष्ण प्रसाद आचार्यलाई सोध्नु भएको छ। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा भएको सम्झौतापछि तपाईहरू निराश हुनुहुन्छ कि उत्साहित? हामी एकदमै उत्साहित छौं। यो किनभने ऐतिहासिक चाहिँ भएको हो यो, र उहाँले भने जस्तै यो ठूलो ब्रेक थ्रू हो। विद्युतको व्यापार गर्ने सन्दर्भमा सबैभन्दा नजिकको र भरपर्दो र विकल्प नभएको मुलुक भनेको भारत हो। र जबकि भारतमा फेरि त्यतिकै चाहिँ विद्युतको आवश्यकता छ। त्यस अर्थमा भारतमा यसको आवश्यकता हुने, हामीसित यसको प्रचुर चाहिँ सम्भावना हुने। त्यसकारणले गर्दाखेरि नेपालको जलविद्युतको लागि भारत निर्यात गर्ने, भारतमा चाहिँ भारतमा व्यापार गर्ने भन्ने कुरा उत्साहजनक कुरा हो। र यो कुरा फेरि हामीले मात्र चाहेर हुँदैन थियो। त्यो बजार त त्यहाँ थियो र त्यसलाई यसपटकको प्रधानमन्त्रीजीको यात्राले त्यसलाई चाहिँ केन्द्रित गर्यो। र यसभन्दा अगाडि पहिला हुने यात्राहरू धेरै जसो चाहिँ राजनीतिक विषय मुद्दाहरूमा, कूटनीतिक मुद्दाहरूमा र धेरै जसो चाहिँ औपचारिकतामा सीमित हुन्थ्यो भने यसपटकको चाहिँ यात्राले चाहिँ धेरै जस्तो अर्थतन्त्रलाई असर पार्ने खालकै जलविद्युतको क्षेत्र, विद्युत व्यापारको कुराहरू भयो भन्नु। सरकारले पनि निजी स्तरले पनि भ्रमणको बेला एकदमै उत्साहित भयो भन्नुहुन्छ, पछि कार्यान्वयन हुँदाखेरि चाहिँ भएन भनेर निराश हुनुहुन्छ। यसपल्टको भ्रमणको क्रममा भएका सम्झौताहरू चाहिँ कार्यान्वयनमा लैजान कतिको सजिलो हुने खालका छन्? सकारात्मक सोचौँ न।
ऊ आयो सम्झौता भयो समझदारी भयो दुईटा प्रधानमन्त्रीले सार्वजनिक रूपमा पनि त्यसलाई चाहिँ प्रेस मार्फत चाहिँ त्यसलाई चाहिँ बाहिर लिएर आउनुभयो उद्घोष गर्नुभयो भने अब त्यसलाई हुँदैन कि हुन्न होला कि भन्ने किन सोच्नु नगरा त कसरी गर्ने भन्नेतिर जाउँ न कहाँ के व्यवधान आउन सक्छन् के त्यसलाई कसरी समाधान गर्ने तत्काल कसरी समाधान गर्ने दीर्घकालीन रूपमा समाधान गर्ने उपाय के हुन्छन् त्यतातिर पो सोच्ने हो त कुनै कृत्रिम कुरा होइन सपना होइन यो यथार्थ विपना हो र हुन सक्ने कुरा हो फेरि काल्पनिक कुरा होइन विद्युत निर्यातको कुरामा त एकदम उत्साहित कुरा गर्नुभयो अब अरुण तेस्रो भारतले बनाइरहेको छ तल्लो अरुणमा पनि सहमति भयो र फुकोट कराणीमा पनि सहमति भयो त्यो मोडलबाट जुनले हामीले बनाइरहेका छौँ जलविद्युत आयोजनामा यसमा निजी क्षेत्र खुसी छ कि छैन यसो हामीले बनाउन सक्ने चाहिँ त्यसलाई हामीलाई दिनुपर्छ हामी त्यो भनिरहेका छौँ अब हामीले बनाउन नसक्नेहरू चाहिँ अरूलाई रोक्नु पनि हुँदैन थोरै चिज भएको भए सिद्धियो भन्नुहुन्थ्यो कि हामी चाहिँ यति धेरै छ कि सिद्धिँदैन कि आत्तिनुपर्ने कुरै छैन त्यो 10,000 मेगावाट यदि मानिनुहोस् न 10,000 मेगावाट 15,000 मेगावाट बाहिर कसैले आएर बनायो भन्नेमा हाम्रो भाग खोस्यो भन्ने कुरा होइन हामीसित छ हामी गर्न सक्छौँ हुनुपर्ने के हो भने हाम्रो अर्थतन्त्रको चाहिँ उत्थान हुनु पर्यो म त के भन्न थालेको छु भने नेपालको पानी समृद्धिको खानी तपाईँले खपतको कुरा त गरि नै हाल्नुभयो अहिलेसम्मको एकमात्र आधार भनेको भारत नै हो बङ्गलादेशसम्म जानको लागि त कुरा मात्र भइरहेको छ र भारतले पनि एकदम छानी आयोजनाबाट बिजुली ल्याएको देखिन्छ कहाँ खपत गर्ने होला भारतले किन्दैन भनेर त्यो डर छैन तपाईँहरूलाई यसो यो के भने आवश्यकता हो कि भारतलाई आवश्यकता छ तपाईँ यो त वैधानिक व्यापार हो कतिपय क्रस बोर्डरमा कस्ता व्यापार हुन्छन् हामी कालो बजार भन्छौँ नि भन्सार छर्ले जाने भन्छौँ त्यो के हो भने आवश्यकताले ल्याएको हो व्यापार भनेको अपार भन्छन् के यो विद्युत व्यापार पनि अब अपार हुने अवस्थामा पुगिसकेको छ यसमा भारतले छानी भन्ला अब केही समय भन्ला तर जब एक दुई गयो केही हामी त्यहाँ जान सकेर गइसकेपछि त्यहाँका बिजनेसम्यानहरूले पनि त्यहाँका यो ट्रेडिङहरूले पनि भारतमा उनीहरूले पनि कन्भिन्स गर्न सक्छन् यो मलाई चाहिँ के लाग्छ भने स्वाभाविक रूपमा सुरुमा यस्ता अप्ठ्यारोहरू आउँछन् हरेक कुरामा अप्ठ्यारो आउँछन् अप्ठ्यारो आयो भन्दैमा आतंकित हुनुपर्ने म देख्दिनँ किनभने भारतमा आवश्यकता नभएको भए हामीलाई उसले चाहिँ माया गरेर गरिदिन लागेको भए खोइ अब कतिन्जेर गर्ला र भन्ने हुन्थ्यो उसको आवश्यकता दिनु बढ्दै गइरहेको छ हामी चित्त दिनु हो उत्पादन गर्ने क्यापेसिटी बढ्दै गइरहेको छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष कृष्णप्रसाद आचार्यसँगको थप कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम बदलिँदो नेपालमा सुन्न सकिनेछ काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला बचतमा उच्च ब्याज ऋण पनि सस्तो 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 बल्ल आयो बचत खाता सोचे जस्तो हजुर बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता बचत गरौं ग्लोबल आइएमई ब्याङ्क सबैका लागि ब्याङ्क ओहो महेशजी हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि हजुर वाक शक्ति व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं सम्पर्क नेपाल एन्टरप्रेन्योरशिप एजुकेसन फाउन्डेशन निफ बागबजार काठमाडौँ मोबाइल नम्बर 9860312393 साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ मिठो मिठो खानाले कसको मन नछोला स्वादिलो खानामा नरम हुनेको होला करेन्ट मसलामा भरेको करेन्ट मसला नरुचाउनेको होला हाइजेनिक टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला सब्जी मसला चाउमिन मसला मोमो मसला चाट मसला गरम मसला र अन्य विभिन्न मसलाहरू करेन्ट मसला स्वादको झट्का उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ
अब बाँकी खबर। आउँदो आर्थिक वर्षदेखि लागू हुने गरी नेपालले पहिलो पटक हवाई टिकटमा 13% मूल्य अभिवृद्धि कर भ्याट लगाउने व्यवस्था बजेट मार्फत ल्याएपछि पर्यटन क्षेत्रमा अन्यल थपिएको छ। नेपाल बाहिर घुम्न जानेहरूले पनि अब सरकारलाई टूर प्याकेजमा 5% वैदेशिक पर्यटन शुल्क अनिवार्य बुझाउनु पर्ने भएको छ। अर्थमन्त्री प्रकाश शरण महतले जेठ 15 मा आर्थिक वर्ष 80-81 का लागि प्रस्तुत गरेको बजेट मार्फत ल्याइएका यी दुवै कार्यक्रमप्रति पर्यटन व्यवसायका संघ संगठनले असहमति जनाएका छन्। कोभिडबाट तंग्रिँदै गरेको पर्यटन क्षेत्रमा सरकारले भ्याट लागू गर्दा आन्तरिक हवाई भाडामा कम्तीमा 500 रुपैयाँले महँगो पर्ने वायु सेवाहरूले जनाएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 6 असारमा पहिलो अन्तर्राष्ट्रिय उडान हुने भएको छ। चीनबाट 2वटा चार्टर विमान पोखरामा अवतरण गर्ने तय भइसकेको विमानस्थल प्रमुख विक्रम गौतमले जानकारी दिनुभयो। विमानस्थल सञ्चालनमा आएको 171औं दिनमा अन्तर्राष्ट्रिय चार्टर उडान हुन लागेको हो। गएको माघ 17 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विमानस्थलको उद्घाटन गर्नुभएको थियो। आधुनिक प्रविधिको सहायताले जहाज उडान अवतरण गर्न मिल्ने IFR प्रणाली लागू भएपछि फागुन 18 गतेदेखि रात्रिकालीन आन्तरिक उडान अवतरण हुँदै आइरहेको छ। तर नियमित अन्तर्राष्ट्रिय उडानहरू शुरू हुने कुनै अत्तो-पत्तो छैन। चीनबाट 2वटा विमान आउने पक्का भए पनि कुन एयरलाइन्सको भन्ने यकिन भइन सकेको उहाँले बताउनुभयो। चार्टर विमानबाट खेलाड़ी, पर्यटक र दर्शक गरी 300 जना पोखरा आउने तयारी रहेको छ। 8 र 9 असारमा पोखराको फियातालमा हुने नेपाल चाइना ड्रागन बोट रेस फेस्टिभलमा सहभागी हुने खेलाड़ीसँगै पर्यटक 2 विमान चार्टर गरी चीनबाट सिधै पोखरा आउने तयारी भएको हो। मेरो पनि भन्नु छ। बिजुलीको माग अहिलेसम्मकै धेरै 2000 मेगावाट पुग्यो। भारतबाट 500 मेगावाट आयात भएको खबरमा उपेन्द्र कुमार योगीको प्रतिक्रिया छ, महँगोमा आयात गरेर सस्तोमा निर्यात गर्ने त होला नि। चन्द्र बुढा छेत्रीले लेख्नु भएको छ, भारत बंगलादेशतिर बेच्ने कुरा सुन्दै थिए हिजो अस्तिसम्म, आज फेरि आयात रे, के रहेछ कुरो बुझ्नै सकिएन। नेपालमा रोजगारीका अवसर छन् तर कतिले खोज्नै जान्दैनन्, कतिसँग सिप नै हुँदैन शीर्षकको खबर उज्यालो अनलाइनमा पढेर रूपेश छेत्री लेख्नुहुन्छ, देश नै रित्तिने गरी युवा जनशक्ति विदेश पलायन भइसके, अनि कसले खोज्ने रोजगारी, कसले सिक्ने सिप। नेपालमा काम गर्नेले पनि उचित सेवा सुविधा नपाएको गुनासो बढ्दै गएको छ। अमृत सुहाङको प्रतिक्रिया छ, दक्षता अनुसारको, क्षमता अनुसारको, मेहनत अनुसारको रोजगारी पाउन पर्यो, त्यही अनुसारको कमाई हुन पर्यो। त्यही काम गरेर विदेशमा राम्रो कमाई हुन्छ, नेपालमा हुँदैन। नेपालमा श्रमको उचित मूल्याङ्कन नहुन्जेलसम्म यस्तै हो। अनि सरिता लामिछाने दाहालले लेख्नु भएको छ, काम गर्ने अवसर नै नपाएपछि कसरी हुन्छ सिप, जता पनि भनसुन नै चलेको छ। अवसर नै नपाएपछि कसरी बटुल्ने अनुभव। नेपालमा यस्तै यस्तै कुराले अल्मलाइरहन्छ अनि प्रगति शून्य। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। बंगलादेशको सिलेट जिल्लामा ट्रक र जीप ठोकिँदा 14 जनाको ज्यान गएको छ, 12 जना घाइते भएका छन्। राजधानी ढाकाबाट झण्डै 240 किलोमिटर उत्तर पूर्वमा रहेको सिलेटमा हिजो भएको दुर्घटनामा धेरैजसो मजदूर परेका स्थानीय प्रहरीलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। बंगलादेशमा सड़क दुर्घटनाका कारण हुने मृत्युदर विश्वमै सबैभन्दा धेरै छ। खराब सड़क र पुराना गाड़ी तथा चालकले ट्राफिक नियमको उल्लंघन गर्नु दुर्घटनाका प्रमुख कारण मानिएको छ। अब खेल खबर। आईसीसी विश्वकप छनौटका लागि अन्तिम तयारीमा रहेको नेपालले आज पहिलो अभ्यास खेल खेल्दैछ। दक्षिण अफ्रिकामा रहेको नेपाली टोलीले आज स्कटल्याण्डसँग र शनिबार नेदरल्याण्डसँग अभ्यास खेल खेल्नेछ। अभ्यास खेल 50 ओभरको हुनेछ। नेपाली टोली अघिल्लो हप्ता दक्षिण अफ्रिका गएको थियो। नेपाल दक्षिण अफ्रिकाबाटै जिम्बाब्वे जानेछ। जिम्बाब्वेमा हुने विश्वकप छनौट प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। खेलकै अर्को खबरमा आईसीसी विश्व टेस्ट च्याम्पियनशिपको फाइनलमा भारतसँगको खेलमा अस्ट्रेलियाले राम्रो शुरूआत गरेको छ। उसले हिजो पहिलो दिन नै उच्च योगफल बनायो। इंग्ल्याण्डको द ओभलमा टस हारेर पहिला ब्याटिङ थालेको अस्ट्रेलियाले 85 ओभरमा 3 विकेट गुमाउँदै 327 रन बनाउँदा पहिलो दिनको खेल सकिएको छ। अस्ट्रेलियाका मध्यक्रमका ब्याटर टर्विस हेड 146 रनमा अभिजित छन्। हेड विश्व टेस्ट च्याम्पियनशिपको फाइनलमा शतक हान्ने पहिलो खेलाड़ी समेत बनेका छन्। त्यस्तै स्टव स्मिथ 95 रनमा अभिजित रहेका छन्।
अब खबर संक्षेपमा सरकारी कार्यालयहरूले हिजोआज आफ्ना सरोकारका अनेक दिवस र कार्यक्रम पछि मोबाइल रिङ ब्याक टोन बजाउने गरेका छन्, तर त्यस्ता टोनप्रति आम प्रयोगकर्ताले झर्को मान्ने गरेका छन्। पछिल्लो समय त त्यस्ता रिङटोनको औचित्यलाई लिएर संसदमा समेत आवाज उठ्न थालेको छ। ज्येष्ठ नागरिकले सम्मानित जीवनयापन पाउनुपर्ने, उनीहरूको हेरचाह गर्नु हरेक सन्तान वा संरक्षकको दायित्व भनी राज्यले कानून ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 मै तोकेको छ। तर आफ्नै सन्तानबाट उल्टै सम्पत्ति नै हडपिएपछि ज्येष्ठ नागरिकहरू विचल्लीमा पर्ने गरेका छन्। आधुनिकीकरण र पश्चिमी संस्कृतिको बढ्दो प्रभाव परिवारले बोझ महसुस गर्ने र वृद्धाश्रममा राख्ने परिपाटी बढ्दै गएको खबर कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको। दिनभरि हिँड्यो जहाँको तही। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। अत्याधिक गर्मी तथा तातो हावा लूका कारण तराई मधेसमा घर बाहिर निस्कनै मुस्किल, धेरैजसो विद्यालय बन्द, स्वास्थ्य समस्या समेत बढ्दै, पानी जुस तथा शरबत प्रशस्त मात्रामा पिउन डाक्टरको सुझाव। नेपाली जलस्रोतमा भारतको एकाधिकार बढ्दै 4639 मेगावाटका 7 ठूला आयोजनामा भारतीय कम्पनीको पक्कड। करका कारण हवाई भाडा महँगियो, उकासिँदै गरेको पर्यटन क्षेत्रमा फेरि अन्यल, पोखरा विमानस्थलबाट पहिलो अन्तर्राष्ट्रिय उडान गर्ने तयारी, चीनबाट 300 पर्यटक आउँदै। बंगलादेशमा ट्रक र जीप आपसमा ठोकिँदा 14 जनाको ज्यान गयो, 12 जना घाइते। र विश्वकप छनौटका लागि अन्तिम तयारीमा रहेको नेपालले आज स्कटल्याण्डसँग अभ्यास खेल खेल्दै विश्व टेस्ट च्याम्पियनशिपको फाइनलमा अस्ट्रेलियाका टर्विस हेडको शतक। र अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। कर बढाएको भन्दै अहिले सड़कदेखि सदनसम्म विरोध भइरहेको छ। कार्टुन यही विषयसँग सम्बन्धित छ। यहाँ कार्टुनमा अर्थमन्त्री प्रकाश शरण महत जस्ता देखिने व्यक्ति छन् अनि कर बढाएकोमा विरोध भइरहेको खबर पढेपछि उनी भन्दैछन्, ल कस्तो हुस्छु म, विरोध गर्नेलाई विरोध कर त लगाउनै बिर्सेछु। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। गर्मीको यो बेला सकेसम्म घाममा नहिँडौं। नमस्कार।